www.sabscast.com sabscast.com. Love and the Revolution. प्रश्न चाहे जस्तो सुकै किन नहोस्, जवाफ तिमी हौ। दुःख चाहे जस्तो सुकै किन नहोस्, खुशी तिमी हौ। अनि रिस चाहे जति सुकै किन नहोस्, माया तिमी नै हौ। कति मान्छेहरू, कति कुराहरू, कति पलहरू, कति यादहरू, जति चाहे पनि हामीले भुल्नै सक्दैनौँ। सो तपाईको जीवनमा त्यस्ता मान्छे, त्यस्ता कुराहरू, त्यस्ता पलहरू, त्यस्ता यादहरू जसलाई तपाईले कहिले भुल्न सक्नुहुन्न, सम्झिनुहोस् त कस्ता कस्ता होलान्। अब एनिभर्सरीको आइडिया दिन्छु। तपाईहरुको फर्स्ट एनिभर्सरी आउँदैछ। मानौ फर्स्ट एनिभर्सरी अब हुन पर्यो एकदमै स्पेशल। सो कसरी मनाउने त? म 4वटा सुपर रोमान्टिक तरिका बताइरहेकी छु। तपाईलाई लाग्ला म क्रुजको कुरा गर्छु, म सुपर एक्सपेन्सिभ कुरा गर्छु। त्यस्तो कुरा पनि गर्न सकिन्छ, तर यी चाहिँ सिम्पल आइडियाज आफ्नो एनिभर्सरी मनाउनको लागि। तपाई प्रेम सम्बन्धमा हुनुहुन्छ भने कतिौं एनिभर्सरी हो वा फर्स्ट डे आइरा हो, अथवा सिंगल हुनुहुन्छ भने भोलि पछि के गर्ने होला भनेर यस्तो एनिभर्सरीमा सोच्दा यी 4वटा आइडिया तपाईलाई याद आउन सक्छ। नम्बर 1 मा एउटा रिटन सरप्राइज दिनुहोस् न। इमेल, मेसेजेस, च्याट, आजकल त हामीले पेन समाएर नलेखेको कति भयो भन्ने बेला आइसक्यो। आफ्नो ह्यान्डराइटिङै बिर्सने बेला आइसक्यो। अथवा त त्यो नेपाली कागज हुन्छ नि, कस्तो राम्रो हुन्छ नेपाली कागजमा चट्ट आफ्नो ह्यान्डराइटिङले सकिन्छ भने नेपालीमै वा इङ्ग्लिसमै मजाले लेखेर, केही लेखेर मनको कुरा, आफ्नो ओभरअल कस्तो रह्यो एक्सपिरियन्स 1 वर्षको, 2 जनाको कुरा त्यस्तो लेखेर तपाईले उहाँलाई दिनुभयो भने त्यो असाध्यै राम्रो सरप्राइज हुनेछ। अर्को 2 जना बसेर खाना पकाउने, मिठो मिठो कुराहरू बनाउने। यो किचनको केमिस्ट्री बबाल हुन्छ। बबाल एज इन भेरी रोमान्टिक हुन्छ। 2 जना बसेर सकिन्छ भने कुकिङ एक्सपिरियन्स गर्नुभयो भने यो पनि असाध्यै इन्ट्रेस्टिङ तरिका हो आफ्नो एनिभर्सरीलाई मनाउने। सेकेन्ड लास्ट तरिका, एउटा कुनै मुभी हेर्न सकिन्छ। मुभी एज इन सिनेमा हलमा गएर पनि हुनसक्छ, अथवा त कहीँ बसेर पनि हुनसक्छ। एउटा रोमान्टिक मुभी, मिठो मिठो लन्च खायो, आनन्दले सँगसँगै बस्यो अनि रोमान्टिक मुभी हेऱ्यो। वो सुपर असम आइडिया टु सेलिब्रेट यर फर्स्ट एनिभर्सरी। र लास्टमा चाहिँ नेपालको हकमा पिकनिकको कुरा गरौँ। हामी कति सुन्दर ठाउँहरू जान सक्छौँ, अथवा 2 जना मात्रै मिलेर कहीँ क्याम्पिङ हुन सक्छ हैन। तर देश बाहिर तपाईँ कुन ठाउँमा हुनुहुन्छ मलाई थाहा छैन, तर कहीँ नजिकै यसरी क्याम्पिङ 2 जना मात्रै पनि बसेर गर्दाखेरि हैन, खानेकुरा लग्यो, बुक्स लग्यो, अथवा गुड म्युजिक लग्यो, 2 जनाको त्यो कम्पनी एन्जोय गर्यो, वाउ त्यो पनि यादगार हुन्छ। सो यति 4वटा कुरा। कति सिम्पल छ, त्यस्तो लप्पन छप्पन ठुल्ठुला कुरा केही पनि छैन, तर साधारण कुरा, सिम्पल कुराले नै जिन्दगीमा असली खुसी दिन्छ। मनलाई यस्तो प्रफुल्लित बनाइदिन्छ कि शब्दमा बयानमा कसरी गरौँ। र एकछिनमा मायाको कुरा गर्दा ही इज अ मामाज बोय भन्ने कुरा म गर्छु। सुनिबस्नुहोस् यो पडकास्ट, यो माया भन्ने चिज कस्तो कस्तो। जीवनमा हरेक पललाई बाँच्न सिक। समय बितेर जानु अगाडि नै त्यसको मजा लिन सिक, किनकि फर्किएर समय त आउँदैन, फर्किएर आउने त यादहरू नै हुन्। सो हरेक पल बाँच्न सिक। एकअर्कासँग रिसाउने, घुर्की लगाउने, 2 जना बसेर मायाकै मिठा कुरा गर्ने त होइन, खाली झगडा गर्ने। त्यस्तो नगर्नुहोस्। भोलिको दिन कसले देखेको छ र? पछि त मात्रै हात नलागोस्। जति समय सँगै बिताइन्छ खुसी भएर हाँसेर बिताउने बानी बसाल्नुहोस्। द्याट इज भेरी इम्पोर्टेन्ट। अब
7वटा साइन्स द्याट योर गाई इज अ मामाज बोय। स्पेशली जो लेडी श्रोता सुनिरहनु भएको छ, दुईजना बीचमा अथाह प्रेम छ, तर उहाँ आफ्नै आमाको कुरा सुन्नु त हुन्छ तर एकदम बढी सुन्नुहुन्छ। छोरा मान्छेहरू धेरैको मैले कुरा सुनेकी छु, ब्यालेन्स गर्ने गाह्रो छ यार। आमाको माया लाग्छ, श्रीमती वा गर्लफ्रेन्डको माया लाग्छ, तर ब्यालेन्स गर्न गाह्रो छ। सो तपाईँको केसमा चाहिँ ब्यालेन्सिङ फ्याक्टर उहाँको कतिको छ त, अथवा उहाँ मामाज बोय बढी हुनुहुन्छ भनेर थाहा पाउने 7वटा साइन। नम्बर 1, तपाईँको जो बोयफ्रेन्ड हुनुहुन्छ वा हस्बेन्ड हुनुहुन्छ, उहाँलाई आफ्नै आमाको विचारधारा एकदमै महत्त्वपूर्ण छ। के खाने, के लगाउने, कहाँ जाने, ती सबै कुराहरूको सल्लाह सुझाव उहाँले आमाको अलिक बढी सुन्नुहुन्छ। त्यो विचारधारा उहाँलाई चाहिँ आमाको विचारधारा एकदम आवश्यक लाग्छ। नम्बर 2, तपाईँलाई कस्तो फिल हुन्छ भने मसँग भन्दा पनि अझ बढी चाहिँ ऊ आफ्नै आमासँग नै बढी अफेक्सनेट छ भन्नाले सिम्पल कुराहरू पनि मलाई भन्दा पनि बढी उता नै इम्पोर्टेन्स दिए जस्तो भनेर तपाईँलाई फिल हुन्छ। नम्बर 3, जतिखेर पनि आमाकै पक्ष लिने, त्यो दुईटा मतलब दुई पक्ष छ भने चाहिँ जहिले पनि आमा सही हो भनेर भन्ने। नम्बर 4मा चाहिँ कतिपय अवस्थामा चाहिँ दुईजना मात्रै पनि बाहिर नजाने कि, दुईजना मात्रै, त्यो कुनै डिनर डेट हुनसक्छ, मुभी हुनसक्छ, सपिङ हुनसक्छ, आफ्नै आमालाई पनि लगेर जान पर्ने। नम्बर 5, उसको जीवनको सबै कुराहरूमा चाहिँ आमाको संलग्नता छ। सिम्पल कुराहरू पनि आमालाई सेयर गर्ने, सबै कुराहरू भन्ने, हरेक कुरामा इनफ्याक्ट। र नम्बर 6, तपाईँले दिनुभएको सल्लाह सुझाव उहाँको कानमै पर्दैन। हे ठिक छ, करियरको बारे हुनसक्छ, फाइनेन्सको बारे हुनसक्छ, फ्युचरको बारे हुनसक्छ, हे ठिक छ भन्ने, तर आमाको मात्रै सुन्ने, तपाईँको कुरै नसुन्ने। लास्ट नम्बर 7, परिवर्तन हुनै नचाहने। तपाईँले पनि त कति सल्लाह दिनुभयो होला, कतिपय अब क्रिटिसिजम त होला, तर कन्स्ट्रक्टिभ क्रिटिसिजम पनि त होला नि, होइन? तर त्यस्तो बेलामा तपाईँको पटक्कै कुरा नसुन्ने। यदि यस्ता साइनहरू आफ्नो केसमा थाहा पाउनु भएको छ, फिल गर्नुभएको छ भने पक्का हो ही इज अ मामाज बोय। र यसको पनि प्रोज एन्ड कन्स छ, राम्रो पक्षहरू नराम्रो पक्षहरू, त्यो अर्को हप्ता चर्चा गरौँला। तिमी बिना म एक्लै। उसले छोडेर गयो मानौ, मलाई उसले छोडिदियो किनकि ऊ खुसी छ। अब त्यो कुरालाई म कसरी गुनासो गरौँ? ऊ खुसी छ मलाई छोडेर, म कसरी त्यो गुनासो गरौँ? किनकि उसलाई खुसी देख्न सकिन भने माया छ भनेर म कसरी भनौँ? हाय, हाउ स्वीट इज द्याट। किनकि जहाँ होस् त्यो मान्छे, साथ होस् वा टाढा जाओस्, उसको बानी बेहोरा जस्तो सुकै होस्, तर ऊ खुसी छ भने आफूलाई खुसी लाग्छ। सायद त्यही त हो माया, होइन? अब मनोज र मीराको कथा। मनोजले मेसेज लेख्यो फेसबुकमा मीरालाई, ब्लक मी प्लिज, ब्लक मी, नभए म तिम्रो मायामा झन् पागल हुन्छु। उताबाट केही पनि रिप्लाई आएन। मनोजले कुरिरह्यो रिप्लाई आउँछ कि भनेर, उसले रिफ्रेस गरिरह्यो ब्राउजर, तर पनि रिप्लाई आएन, के आएन। एकछिनपछि सट्ट एउटा नोटिफिकेसन उसको स्क्रिनमा आयो। त्यो मीराको तर्फबाट आएको थियो। मीराले नोटिफिकेसन के रहेछ भन्दाखेरि, त्यो नोटिफिकेसनमा चाहिँ इन अ रिलेसनसिप विथ मीरा भन्ने कुरा चाहिँ एक्सेप्ट गर्न पर्ने। छक्क पर्यो मनोज त, दङ्ग पर्यो मनोज त। उसले हत्तपत्त त्यो नोटिफिकेसनलाई अप्रुभ पनि गर्यो। त्यसपछि त्यो एउटा क्लिकले मनोज र मीराको प्रेम कथा सुरु भएको थियो। आज त 5 वर्ष भएछ त्यो प्रेम कथा अघि बढेको। अब आउने महिना उनीहरूको विवाह हुँदैछ। सो हाउ इन्ट्रेस्टिङ इज द्याट। ब्लक मी भनेर सुरु गरेको, इन अ रिलेसनसिप भनेर अघि बढेको, अब त गेटिङ म्यारिड पनि होइन, अब रिलेसनसिपमा म्यारिड विथ भनेर आउँछ है।
सी जे पनि हुनसक्छ, मिराकल्स, ट्विस्ट एन्ड टर्न्स जे पनि हुनसक्छ। त्यसैले मायाको मामलामा केही भन्नै सकिन्न, एउटै कुरा भन्न सकिन्छ, यो माया भन्ने चिज कस्तो कस्तो। र एकछिनमा म यस्तो रुवाईको कुरा गर्छु। रुनु भएको छ कहिले? एकदमै पीडादायक त्यो रुवाई कतिखेर हुन्छ अरे भने म भन्छु ल एकछिनमा। कतै तपाईँले पनि त्यस्तो एक्सपिरियन्स गर्नुभएको छ कि? त्यो सुन्न फर्केर आउनुहोस्, म यही छु, चलाउँदैछु यही पडकास्ट, यो माया भन्ने चिज कस्तो कस्तो। गौँधली चरी मेरो मन कि परिया ज कता भागेछ। कति सम्बन्ध यस्ता हुन्छन् जतिसुकै मायाले बाँधिएका भए पनि यदि सम्बन्धमा इज्जत बाहिरियो, सम्मान बाहिरियो, सम्बन्धमा इज्जत पनि छैन, सम्मान पनि छैन भने माया पनि त्यहाँबाट बाहिरिन्छ रे। त्यसैले म एकदम माया गर्छु भनेर भन्न चाहिँ भन्ने, तर पार्टनरलाई इज्जत पनि छैन, एकअर्काको मान सम्मान पनि छैन भने माया पनि टिक्दैन। अब रुवाईको कुरा गरौँ। यस्तो खालको रुवाई, यस्तो दर्दनाक रुवाई, यस्तो रुवाई तपाईँले अनुभव गर्नुभएको छ कि छैन? सबैभन्दा दर्दनाक पीडादायक रुवाई त्यो चुपचाप रोइने रुवाई, जब वरिपरिका सबै निधाएका हुन्छन्, तपाईँ बेसमारी आँसु झारिरहनु भएको हुन्छ। गलामा तपाईँलाई यस्तो अप्ठ्यारो गाँठो बाँधे जस्तो महसुस हुन्छ, आँखाभरि आँसु, यति पीडा, राम्रोसँग देख्न पनि सक्नुहुन्न किनभने आँखा आँसुले भरिएको छ। तपाईँ चिच्चाउन मात्रै चाहनुहुन्छ, चिच्चाएर कराएर रुन चाहनुहुन्छ, तर पनि कसैले सुन्लान् भने पिर हुन्छ। त्यही भएर तपाईँले सकेसम्म आफूलाई रोक्नुहुन्छ, श्वास रोक्ने प्रयास गर्नुहुन्छ, म नकराउँ भनेर आफ्नो पेटलाई थिच्नुहुन्छ, समाउनुहुन्छ ताकि म चुपचाप रहँ भनेर। यस्तो अप्ठ्यारो, यस्तो खालको रुवाई, राम्रोसँग सास फेर्न पनि सक्नुहुन्न, गलामा के अड्के जस्तो, सास फेर्न गाह्रो भयो जस्तो हो, त्यस्तो महसुस हुन्छ तपाईँलाई। र त्यस्तो रुवाई त्यतिखेर रोइन्छ जब तपाईँले महसुस गर्नुहुन्छ जुन व्यक्ति आफूलाई सबैभन्दा महत्त्वपूर्ण लागेको थियो त्यो व्यक्ति नै अब जीवनबाट टाढा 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 गइसक्यो। हो त्यस्तो रुवाई अत्यन्तै दर्दनाक हुन्छ। Oh my God। त्यस्तो रुवाई तपाईँले कहिले रुनु भएको छ कि छैन रुवाई? तर एउटा राम्रो पक्ष के हो भने बितेर जानेछ, त्यो समय बितेर जानेछ, त्यो सम्झना पनि बिस्तारै फिका हुँदै जानेछ। रुनु भएको छ भने ठिक छ, रुनु भयो, मनमा गाँठो पारेर त राख्नु भएको छैन, रोएपछि मनको कुरा त निस्कियो नि त, शान्त भयो नि त, होइन? सो यो दुःख, यो पीडा, यो समय बितेर जानेछ। बिस्तारै तपाईँको ओठमा मुस्कान अनि मनमा हाँसो फर्किएर आउनेछ। बी पोजिटिभ and smile because this will pass away, that's for sure। जब दुईजना बीचमा त्यो दूरी हुन्छ, दूरीले केही पनि फरक पर्दैन यदि दिलको सम्बन्ध एउटा दिल अर्को दिलसँग नजिक छ भने। हुन त फेरि सोच्दाखेरि यो दिलको सम्बन्ध, मनको सम्बन्ध भाग्यले बन्ने रहेछ, नत्र भेट त कतिसँग हुन्छ कतिसँग हुन्छ, होइन र? सो यो मनको सम्बन्ध साँच्ची लाग्छ भाग्यले नै हुने रहेछ। अब लास्टमा एउटा विनर पोस्टको बेला भइसक्यो। यो विनर पोस्ट म हेर्दैछु, रमुख पोखरेल उहाँको नाम, रमुख पोखरेल उहाँको नाम। उहाँको विनर पोस्टमा राम्रोसँग सुन्नुहोस् है, यसको इन्ट्रेस्टिङ चाहिँ लास्टमा आउँछ।
श्रीमानको श्रीमतीसित झगडा भएछ। दुईजना एकदम रिसाएछन्। श्रीमती माइत गइन् के भनेर भने अब म फर्केर आउँदिनँ। 2 दिनपछि श्रीमानले फोन गरे अनि भने डार्लिङ गल्ती भयो, मलाई माफ गरिदेऊ, घर फर्केर आऊ। तिमीले मेरो दिल यस्तोसँग तोडिदिएका छौ, म आउँदिनँ। अरे दिल फेरि जोडिहालिन्छ, जोडिहाल न, फर्केर आऊ। अनि पत्नीले सोधिन् ए त्यस्तो, तिम्रो नजिकै कुनै ग्लास छ? पतिले भन्यो छ त। अनि पत्नीले भनिन् त्यसलाई बेसमारी भुइँमा फाल्देऊ त। उसले त्यस्तै गर्यो, ग्लासलाई बेसमारी जमिनमा फाल्दियो। अनि उनले श्रीमतीले भनिन् अब त्यो ग्लासको 100 टुक्रा तिमीले देख्दैछौ नि, तिमी फेरि जोड्न सक्छौ? अनि श्रीमानले जवाब दियो ग्लास फुटेकै छैन, त्यो त स्टिलको हो। अनि श्रीमतीले भनिन् कस्तो रिसुट्दो है, कति पागल हुनुहुन्छ तपाईँ, बेलुका आउनु मलाई लिनलाई। स्विट स्विट स्विट। वेल स्विट कुरा, मायाका कुरा, एन्ड रिमेम्बर यु आर सुपर स्विट। मायामा यति ज्ञानी हुनुहोस्, यति असल हुनुहोस्, तपाईँलाई सबैले सम्झिँदाखेरि आहा भनेर सम्झ्यौन्। www.sabscast.com sabscast.com. Love and the Revolution.